स्वागत गरौँ अनि उहाँको चाहिँ उसको लागि चाहिँ के अरे यो जुन छ जुन प्रमुखको सन्दर्भमा हुनुहुन्छ यो चाहिँ एकदमै मजासँग चाहिँ मालती मङ्गलले चाहिँ वैशाख 25 गतेबाट चल्दैछ भने त शुभकामना र वेलकम गर्न मात्रै सुडी साहब शुभकामना मात्रै 25 गते हजुरले हेर्नु न रामखिन्जीको फिल्म हेरिङ मोडमा हजुर हुनुहुन्छ चल्दैछ भनेर प्लान मिलाएर ठिक छ पारिवारिक त्यो भएर अहिले हामी चाहिँ निस्किहाल्ने सुडी साहब हजुरले नेपाली फिल्म माया गर्नुहुन्छ अस्ति रामनाम सत्य हेर्नुभयो मालती मङ्गलले हेरे कि नहेर्नु भनिसक्नु त अब नहेर्दै यो जाँगर छ भनेपछि अब के अरे चाहिँ सुरु नहुँदै यस्तो जाँगर भएपछि सुरु भएपछि के होला एकछिन कन्सर्ट हेर्ने हो कि होइन सुडी साहब हजुरले एकछिन कन्सर्ट हेर्नुहुन्छ आज अहिले आज हामी हेर्दैनौँ हेर्नुहुन्न फर्किहाल्नु आज हेर्दैन हामी निस्किहाल्छौँ उहाँलाई जस्ट चाहिँ वेलकम गर्न रामजी दाइ केही कुरा बोल्नु न यो साथ पाउनु भएको छ सुडी साहबको साथ पाउनु भएको छ यासु साहबको साथ पाउनु भएको छ मेरो आफ्नो ठाउँ पनि हो सबैलाई चितवनलाई नमस्ते र एसपी साहब सिडिओ साहब र सबै हाम्रो आज यहाँ उपस्थित अडियन्स सङ्गीतप्रेमीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो दादारामजीको आज कार्यक्रम भइरहेको छ हाम्रो चलचित्र मालती मङ्गलले वैशाख 25 गतेबाट आउँदैछ र चितवन एउटा एकदमै कलाकारिताको लागि उर्वर भूमि हो किन भन्दाखेरि यहाँबाट म आफू यही भएको कारणले पनि यहीँबाट भएको कारणले पनि अपेक्षा लिएका छौँ राम्रो फिल्म बनाएका छौँ बाँकी यहाँहरूको हातमा छ मुभीलाई हेरेर माया दिनु होला सपोर्ट गरिदिनु होला थ्याङ्क यू भेरी मच एसपी साहब हाम्रो सिडिओ साहब अनि यता विजय साहब सिडिओ साहब करियर बनाउनु त भइजानु पर्यो तपाईँले स्वागत हामीलाई गर्ने कि हामीले तपाईँलाई स्वागत गर्नु एउटा स्ट्यान्डअप कमेडी सुरु सबै राख्नु पर्ला